येलो उद्योग वाणिज्य संघीय राजस्व समिति पाखे आर्थिक वर्ष 2078-79 बजेट व ठुकिन लाइगु लिचो या त कया अन्तर्क्रिया ज्याझौको सागुआगुदु मंगलबार यले उद्योग वाणिज्य संघीय दुजातक व्यवसायी अर्थविद उपभोक्ता कमिलिसे नेपाल सरकार या आन्तरिक राजस्व ज्याकुठी यले लगायत या दत्री अन्तर्क्रिया ज्याजो यागु ख ज्याजोले यलो उद्योग वाणिज्य संघीय नायब मनोज बहादुर न्याछन सरकार हेबगु बजेट व्यवसायी लिसे उद्यमी तेत लागु लिच व राजस्व सम्बन्धी आर्थिक नियमावली या त कया सुझाव ब्युगु ख मुलुकको आर्थिक समृद्धि एवं विकासको लागि सरकार र निजी क्षेत्रको सहकारीमा लक्ष्य हासिल गर्न सकिन्छ भन्ने हाम्रो विश्वास रहेको छ। विकास निर्माण कार्य सञ्चालन गर्न सरकारलाई बढीभन्दा बढी राजस्व सङ्ग्रह गर्नुपर्ने हुन्छ। राजस्व बुझाउने क्रममा सङ्घ प्रदेश र स्थानीय सरकारले बनाउने नीति नियम तथा ऐन एक आपसमा दुविधा नहुने गरी निर्माण हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। यसका लागि आपसी समन्वय कार्य गर्दा उपयुक्त हुन्छ भन्ने हाम्रो धारणा छ। प्रदेश र स्थानीय सरकारले विद्यमान संरचनालाई थप राजस्व जुटाउने कार्यतर्फ लाग्नुभन्दा पनि अन्य वैकल्पिक स्रोत परिचालन हुन्छ हुनसक्ने नयाँ परियोजनाको लागि सञ्चालन क्रियाशील हुनुपर्दछ। यस कार्यलाई पूर्ण सङ्घ सदैव सहकारी एवं सहयोगको लागि तत्पर रहेको यहाँ निवेदन गर्न चाहन्छु। अथे ज्याजोले यलो महानगरपालिका या उपप्रमुख किता सत्याल स्थानीय सरकार या व्यवसायी तेत दुख बिगु नेट मधुगु थासे महानगरपालिका या नीति तथा कार्यक्रम कथा बजा अनुगमन जीको धया दिल ललितपुर उद्योग वाणिज्य संघ र ललितपुर महानगरपालिका एक अर्काका परिपूरक हुन्। एउटा रथका दुईटा पाङ्रा एउटा सिक्काका दुईटा पाटा मैले त त्यसरी परिभाषित गर्ने गरेछु। किन यो भन्दैछु भन्दा यदि ललितपुर महानगरपालिकाको विकासलाई समृद्ध बनाउन र ललितपुर नगरपालिका ललितपुर महानगरपालिकालाई दिशाबोध बनाउन आर्थिक रूपले दिशाबोध बनाउन उद्योग वाणिज्य सङ्घको अहम भूमिका छ। उद्योग वाणिज्य सङ्घ मात्र नभएर उद्योग व्यवसायसँग सम्बन्धित सबै सरकार राख्ने साथीहरूको अत्यन्त महत्त्वपूर्ण भूमिका छ, जसले गर्दा आज हामीलाई ललितपुर महानगरपालिकाका हरेक विकास निर्माणको कार्यलाई टेवा पुग्ने एउटा इट्टा थप्ने काम उद्योग वाणिज्य सङ्घले गरेको छ। विगत वर्षहरूदेखि ललितपुर महानगरपालिकाले दायरा मात्रै फराकिलो पार्ने दर बढाउने काम केही पनि गरेको छैन। यहाँहरू सँगसँगै बसेर हामी सँगै गएका छौँ। दायरा फराकिलो गर्ने काममा यहाँहरूले पनि साथ सपोर्ट गर्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। हामी विगत वर्षदेखि हातेमालो गरेर गइरहेका छौँ। अबका भोलिका दिनमा आजका दिनदेखि पनि फेरि पुनः हामी हातेमालो गरेर जान तयार छौँ। हामीले हरेक महानगरपालिकाले त्रैमासिक रूपमा तिन महिनामा एकचोटि बजार अनुगमनको हाम्रो नीति तथा कार्यक्रममै हामीले राखेका छौँ। त्यसै अनुरूप हामी तिन महिनामा एकचोटि बजार अनुगमन जान्छौँ। त्यो बजार अनुगमन गर्दै गर्दाखेरि कुनै पनि व्यापार व्यवसाय गर्ने साथीलाई नियता रूपमा कसैले दुःख दिन्छ भने त्यो मेरो लागि सही हुने छैन। त्यस्तो व्यक्तिलाई कारवाही गर्नको लागि म तयार छु, म तपाईँहरूको साथमा छु। कुनै व्यक्तिले भ्रष्टाचार गर्यो, कालो बजारी गर्यो भने त्यसलाई खबरदारी गर्ने तपाईँहरूको पनि जिम्मा छ। अन्तर्क्रिया ज्याजोले वरिष्ठ अर्थविद डाक्टर चन्द्रमुनि अधिकारी व राष्ट्रिय उपभोक्ता मञ्च केन्द्रीय नायक प्रेमलाल महर्जन सरकार हेबगु बजेट व थुकी नेपाल अर्थतन्त्र व व्यापार व्यवसायले लाना चङ्गुली चोया त कया थथगु प्रस्तुति हेबया दिएको छ। मैले के भन्दा प्रस्तुतिलाई चाहिँ यो आज यसको उद्योग वाणिज्यको अर्थतन्त्रमा कस्तो योगदान हुनसक्छ भनेर अन्तर्राष्ट्रिय अनुभवलाई ल्याएर पृष्ठभूमि गरेर त्यसपछि त्यसमा राजस्वको भूमिका के हुन्छ, राजस्वको नीति भनेको के हो, राजस्वको नीति कार्यान्वयन गर्दाखेरि कस्ता कानुनहरूको आवश्यकता पर्दछ, त्यसको व्यवहारिक प्रयोग कसरी गर्न सकिन्छ, हामी कहाँ कस्ता उहरू छन्, त्यसको दर करको दर प्रशासन जस्ता विषयहरूले के कुरा असर पार्दछ र अब हामीले सुधार गरेर जानुपर्ने तिनटै तहका सरकारले कर भनेको त अहिले हामीले तिनटै तहका सरकारलाई कर तिर्नु परिराखेका छ सङ्घीयतामा, स्वाभाविक पनि हो। तर त्यसलाई भोलि अझ सहजीकरण गरेर कसरी लाने त
स्थानीय तहले के गर्ने, संघीय सरकारले के गर्ने, प्रदेश सरकारले के गर्ने भन्ने कुराहरू चाहिँ यहाँ मैले प्रस्तुत गर्न खोजेँ। अन्तर्क्रिया जाजोले आन्तरिक राजस्व जाकुठी यल एक व दुई या प्रमुख जीवन कुमार घिमिरे, निरन भट्टराई, लिसे महानगरपालिका या राजस्व विभाग प्रमुख प्रेम थापा या उपस्थिति डुगु खा।